नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी VVS 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको जुन सब्जेक्टको चाहिँ आज हामी च्याप्टर 6मा चाहिँ रहेका छौँ है त। र च्याप्टर 6को चाहिँ आज हामी पार्ट 1मा रहेका छौँ। च्याप्टर 6 भन्ने बित्तिकै हाम्रो प्लानिङ अफ द डाइरेक्ट लेबर आवर्स एन्ड द डाइरेक्ट लेबर कस्टको बारेमा है त। र विशेष गरी हामीले चाहिँ यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि अब लाग्ने लागतमा त हामीले कच्चा पदार्थ मात्रै हाम्रो लागत नभएर चाहिँ हामीले चाहिँ त्यो कच्चा पदार्थहरूलाई यसरी प्रोसेसिङ गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका चाहिँ विभिन्न क्यापेसिटी भएका जुन लेबरहरू चाहिँ हामीलाई चाहिँ आवश्यकता पर्ने गर्दछ। ती लेबर भनेको चाहिँ कामदारहरू हुन् जसले चाहिँ उत्पादन गर्ने कार्यको लागि चाहिँ हेल्प गर्ने गर्दछ। यसरी चाहिँ उत्पादन गर्ने है वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्नको लागि युज हुने जुन हाम्रो लेबरहरू हुन्छन् हो ती लेबरहरूलाई चाहिँ हामीले विशेष गरी दिइने खर्चलाई अथवा दिइने कस्टलाई हामी के भन्छौँ त लेबर कस्ट भनेर चाहिँ भन्छौँ है त। र विशेष गरी लेबरहरूलाई चाहिँ ज्याला दिने गरिन्छ। लेबर भनेको हाम्रो कामदारहरू हुन्, कामदारहरूलाई चाहिँ ज्याला दिने गरिन्छ। र यसरी चाहिँ यो जुन कामदारहरूलाई चाहिँ ज्याला दिएको बापत लाग्ने जुन जति पनि खर्चहरू हुन्छ नि हो ती सबै खर्चहरू चाहिँ यसरी हाम्रो चाहिँ डाइरेक्ट लेबर कस्ट भनेर चाहिँ आउने भयो है त। यसमा इन्डाइरेक्ट भन्दा पनि डाइरेक्ट प्रत्यक्ष रूपमा लाग्ने खर्चहरू। अब हामीलाई थाहा नै छ सबै खर्च जुन चाहिँ प्रत्यक्ष रूपमा लाग्ने गर्दछ त्यस्ता खर्चहरूलाई चाहिँ हामीले चाहिँ यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लागेको लागत भनेर हाल्ने गर्दछौँ, अर्थात् हाम्रो प्रोडक्सन कस्ट भनेर चाहिँ हामीले हाल्ने गर्दछौँ है त। र अब हेरौँ त हाम्रो यहाँ के छ त, जस्तै हामीलाई कहिलेकाहीँ अब जुन एक्जाममा चाहिँ यो जुन च्याप्टरबाट चाहिँ मल्टिपल टाइम सोधेको जुन हाम्रो थ्योरिटिकल पोर्सन जस्तै हाम्रो यहाँ जस्तै हाम्रो लर्निङ कर्भको कुरा रहेको छ र त्यसै गरी हाम्रो यहाँ रहेको छ अर्को भनेको डाइरेक्ट लेबर बजेट रहेको छ है त। यो त्यसको अनि हाम्रो फर्मुला कसरी निकाल्ने भन्ने कुरा हामी हेर्न जान्छौँ। र यसरी जुन डाइरेक्ट लेबर बजेट र प्रोडक्सन बजेट बिच चाहिँ कस्तो टाइपको चाहिँ रिलेसनसिप छ भन्ने कुरा पनि हामी हेर्न जाँदैछौँ है त। र अब हेरौँ त हाम्रो यहाँ के रहेको छ। सुरुमा चाहिँ हामीलाई यो क्वेसन चाहिँ एकदम धेरै पटक सोधेको छ है जुन हाम्रो लर्निङ कर्भको बारेमा। अब हेरौँ त हाम्रो यसमा के भनेको छ भन्दाखेरि लर्निङ कर्भ भनेको के हो भनेर सोधेको छ है त। एक्सप्लेन द मिनिङ अफ द लर्निङ कर्भ। लर्निङ कर्भ भन्ने बित्तिकै जसले चाहिँ विशेष गरी चाहिँ के गर्ने गर्दछ हेरौँ है त। लर्निङ कर्भ सोज द रेट अफ द इम्प्रुभमेन्ट इन पर्फर्मिङ अ tax as a functions of the time or the rate of the change in average cost as a functions of the cumulative production भन्ने कुरा चाहिँ रह्यो है त। लर्निङ कर्भले चाहिँ सोच गर्ने भयो द रेट अफ द इम्प्रुभमेन्ट है त। केमा इम्प्रुभमेन्ट भयो भन्दा चाहिँ इन द पर्फर्मिङ अ टास्क एज अ फङ्सन्स अफ द टाइम एन्ड द रेट अफ द चेन्ज इन द एभरेज कस्ट एज अ फङ्सन्स अफ द कुमुलेटिभ प्रोडक्सन भन्ने कुरा भयो। जुन चाहिँ विशेष गरी चाहिँ जुन यस्ता जुन हाम्रो लर्निङ कर्भहरू चाहिँ जुन यस्तो इन्डस्ट्री जस अन्तर्गत चाहिँ लेबर कस्टहरू वेजेसहरू चाहिँ धेरै मात्रामा चाहिँ लाग्ने गर्छ नि हो त्यस्ता जुन कम्पनीहरूमा चाहिँ विशेष गरी यसरी लर्निङ कर्भहरू चाहिँ देखाउने गर्दछ है त। इट इज स्पेसल्ली है त स्पेसल्ली एप्लिकेबल इन दोज इन्डस्ट्रिज वेयर लेबर कस्ट or wages is के छ त लेबर कस्ट or the wages is large component of total manufacturing cost and the production operation process is complex भन्ने कुरा रहेको छ जसको चाहिँ प्रोडक्सन अनि अपरेसन प्रोसेस एकदमै कम्प्लेक्स र धेरै मात्रामा चाहिँ उत्पादन गर्नुपर्ने र साथै गरेर चाहिँ त्यसै गरी धेरै मात्रामा चाहिँ यसरी लेबर कस्ट लाग्ने जुन हाम्रो कम्पनीहरूको लागि चाहिँ यसरी चाहिँ यो जुन हाम्रो लर्निङ कर्भ चाहिँ एप्लिकेबल हुने गर्दछ है त। जेनरली लर्निङ कर्भ कन्सेप्ट इज युज इन एयरक्राफ्ट है। विशेष गरी चाहिँ जुन हाम्रो लर्निङ कर्भ चाहिँ केमा चाहिँ एप्लिकेबल हुने भयो त एयरक्राफ्टमा सिप बिल्डिङहरूमा एन्ड द होम अप्लायन्सहरू इन्डस्ट्रिजहरूमा है त। लर्निङ कर्भ आर अल्सो इम्प्लोइड इन सेटिङ इन्सेन्टिभ रेट स्किम बेस्ड अन द statistical findings that as the cumulative output is double the average per unit direct labor hour or the rupees declines by the constant percentage भन्ने कुरा रह्यो है त। यसमा खासै पनि केही पनि छैन, यसलाई चाहिँ मजाले यति चाहिँ नोट डाउन गर्नु होला। यति हजुरहरूसँग छैन भनेदेखि यसको जुन अर्थ चाहिँ है त हाम्रो यो चाहिँ एकदम सोधा चाहिँ एक्जाममा पक्कै पनि यो पनि आउन सकिन्छ, त्यही भएर चाहिँ राम्रोसँग पढ्नु होला। भनेपछि अब हाम्रो के रहेछ हेरौँ है त। लर्निङ कर्भ लर्निङ हाम्रो यसले यो कलरले पनि भएन है
एकछिन है त यसमा हाम्रो learning curve shows the rate of improvement in performing a task as a function of time or the rate of the change in the average cost as a function of the cumulative production भन्ने कुरा भयो. It is स्पेसिफिकल्ली है त स्पेसल्ली भनौँ यसमा. इट इज स्पेसल्ली चाहिँ के को लागि चाहिँ एप्लिकेबल हुन्छ? स्पेसल्ली एप्लिकेबल इन दोज इन्डस्ट्रिज वेयर लेबर कस्ट अर द वेजेज इज लार्ज कम्पोनेन्ट अफ द टोटल म्यानुफ्याक्चरिङ कस्ट एन्ड द प्रोडक्सन अपरेसन प्रोसेस इज कम्प्लेक्स भन्ने कुरा रह्यो है त. जेनरली लर्निङ कर्भ कन्सेप्ट इज युज्ड इन एयरक्राफ्ट, सिप, बिल्डिङ एन्ड होम appliance industries है त. Learning curve are also employed in setting incentive rate scheme based on the statistical finding that as the cumulative output is double, the average per unit direct labor hour or the rupees declines by the constant percentage भन्ने कुरा रह्यो है त. र यसै गरी अर्को जुन हाम्रो क्वेसन रहेको छ यसमा हेरौँ त. वाट इज अ डाइरेक्ट लेबर बजेट? डाइरेक्ट लेबर बजेट भनेको के हो र हाम्रो एक्सप्लेन इट्स रिलेसनसिप विथ द प्रोडक्सन बजेट. अब यस्तो छ कि हाम्रो चाहिँ जुन डाइरेक्ट लेबर बजेट क्यालकुलेट गर्नको लागि चाहिँ हामीलाई प्रोडक्सन बजेट चाहिँ कति छ भनेर चाहिँ हामीलाई थाहा हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ. यदि चाहिँ हामीलाई जुन प्रोडक्सन कति गर्ने हो, उत्पादन कति गर्ने हो भनेर चाहिँ यदि हामीले इस्टिमेसन चाहिँ त्यसको थाहा छैन भनेदेखि, यदि हामीले प्रोडक्सन को चाहिँ हामीले यदि इस्टिमेट गर्न सक्दैनौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो वस्तु उत्पादन गर्नको लागि चाहिँ कति चाहिँ डाइरेक्ट लेबर आवर्स र कति चाहिँ डाइरेक्ट लेबर कस्ट चाहिन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्दैनौँ. त्यसै कारणले गर्दाखेरि यदि हामीलाई डाइरेक्ट लेबर बजेट जस अन्तर्गत चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर कस्ट चाहिँ आउने गर्दछ हो, ती क्यालकुलेट गर्नको लागि चाहिँ हामीलाई चाहिँ यसरी प्रोडक्सन बजेटको चाहिँ आवश्यकता चाहिँ पर्ने गर्दछ है त. त्यो थाहा हुनु पऱ्यो नि त यसमा यसरी है त. र अब यसपछि अब हाम्रो यहाँ के रहेको छ हेरौँ है त. जुन वाट इज द डाइरेक्ट लेबर बजेट? डाइरेक्ट लेबर बजेट जुन चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो प्रिपेयर गर्ने भनेको, बनाउने भनेको नि फ्रम केबाट हो त? प्रोडक्सन बजेटबाट. त्यो कुरा पनि हाम्रो यहीँ इन्क्लुड गरेको छ है त. द डाइरेक्ट लेबर बजेट इज अल्सो प्रिपेयर फ्रम द प्रोडक्सन बजेट. इट इन्क्लुड्स टु टाइप्स अफ द बजेट है. यसरी चाहिँ हाम्रो डाइरेक्ट लेबर बजेटले चाहिँ दुईवटा प्रकारको चाहिँ बजेटहरूलाई चाहिँ इन्क्लुड गर्ने गर्दछ है त. नम्बर एउटामा भनेको चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर बजेट एन्ड अर्को भनेको चाहिँ हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट है त. डाइरेक्ट लेबर कस्ट बजेट र हाम्रो अर्को भनेको डाइरेक्ट लेबर आवर्स बजेट. र डाइरेक्ट लेबर आवर बजेट भन्ने बित्तिकै के हो भन्दा चाहिँ जसले चाहिँ विशेष गरी चाहिँ हाम्रो यसरी कुनै पनि वस्तुहरू उत्पादन गर्नको लागि चाहिँ आवश्यक पर्दाखेरि है, उत्पादन गर्दाखेरि चाहिँ हामीलाई कति आवर्स लाग्छ त भन्ने कुराहरू चाहिँ सम्पूर्णको जानकारी चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर्सले चाहिँ देखाउने गर्दछ है त. डाइरेक्ट लेबर आवर बजेट इस्टिमेट्स द टोटल डाइरेक्ट लेबर आवर्स रिक्वायर्ड फर इच प्रोडक्ट बाई टाइम एन्ड द रेस्पोन्सिबिलिटी भनेको छ है त. र त्यसै गरी हाम्रो डाइरेक्ट लेबर आवर्स बजेटपछि अर्को भनेको हाम्रो डाइरेक्ट लेबर कस्ट है त. डाइरेक्ट लेबर कस्ट बजेटले चाहिँ विशेष गरी चाहिँ यसरी चाहिँ जुन लेबरहरूलाई चाहिँ कुनै पनि वस्तु उत्पादन गर्दाखेरि चाहिँ कम्तीमा पनि यति बराबरको चाहिँ कस्ट लाग्छ होला भनेर चाहिँ एउटा इस्टिमेसन चाहिँ देखाउने गर्दछ. त्यो इस्टिमेसनलाई हामीले डाइरेक्ट लेबर कस्ट बजेट भनेर चाहिँ भन्छौँ है त. र यहाँ रहेको छ हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट इस्टिमेट्स द टोटल डाइरेक्ट लेबर कस्ट बाई प्रोडक्ट टाइम एन्ड द रेस्पोन्सिबिलिटी. यति कुराहरू चाहिँ भयो है त. र यसरी हेरौँ त हाम्रो यसमा के छ? डाइरेक्ट लेबर बजेट क्यान नट बी प्रिपेयर विदाउट प्रिपेयरिङ प्रोडक्सन बजेट है त. यसरी हामीले प्रोडक्सन बजेट चाहिँ नबनाइकन चाहिँ हामीले यसरी चाहिँ डाइरेक्ट लेबर बजेट चाहिँ बनाउन सक्दैनौँ. यो चाहिँ विशेष गरी रिलेसनसिपको कुरा गरेको यसमा. र बजेट डाइरेक्ट है त. बजेट डाइरेक्ट लेबर आवर इज कम्प्युटेड मल्टिप्लाइङ बजेटेड प्रोडक्सन युनिट्स बाई स्ट्यान्डर्ड टाइम रिक्वायर्ड फर पर युनिट अफ द आउटपुट. यो चाहिँ याद गर्नु होला, यो त हाम्रो एउटा फर्मुला जस्तै हो, यो हाम्रो आवश्यक पर्छ. र यसै गरी हामीले छ द बेसिस फर द प्रिपेरेसन अफ द डाइरेक्ट लेबर बजेट इज बजेटेड क्वान्टिटी अफ द प्रोडक्सन भन्ने कुरा भयो है त. द रिलेसन बिट्विन द डाइरेक्ट लेबर बजेट एन्ड द प्रोडक्सन बजेट मस्ट बी साउन्ड बाई द फलोइङ फर्मुला भनेको छ. त्यो फर्मुला हेरौँ है त. हाम्रो के छ भन्दाखेरि चाहिँ त्यो फर्मुला फेरि याद गर्नु चाहिँ हामीलाई चाहिँ हिसाबहरू गर्दाखेरि जुन हाम्रो न्युमेरिकल पोर्सनहरू कभर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आवश्यकता पर्दछ. र पछि चाहिँ कसरी क्यालकुलेट भयो के हो भनेर चाहिँ यसरी चाहिँ कन्फ्युजन नहोस् है त. जसको लागि चाहिँ यो फर्मुलाहरू चाहिँ हजुरहरूलाई चाहिँ पुरै कण्ठ होस् है त. र यसरी हेर्दाखेरि हाम्रो
फर्मुलामा नम्बर आईमा है त बजेटेड डाइरेक्ट लेबर आवर इक्वल टु हाम्रो के हुन्छ त बजेटेड प्रोडक्सन युनिट्स हाम्रो बजेटेड प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिट अफ के भयो त हाम्रो आउटपुट यसरी यो फर्मुला भयो एउटा जुन हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर निकाल्नको लागि र अर्को भनेको चाहिँ हाम्रो बजेटेड डाइरेक्ट लेबर कस्ट चाहिँ है यो चाहिँ बजेटेड डाइरेक्ट लेबर कस्ट यो भने चाहिँ हाम्रो कसरी भयो त बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई हाम्रो के हुन्छ त्यसमा स्ट्यान्डर्ड है त स्ट्यान्डर्ड वेजेस रेट पर आवर यसरी चाहिँ क्याल्कुलेट गर्न सकिन्छ है त यो फर्मुलाहरू चाहिँ याद गर्नु होला है त र अब हामी हेरौँ त फेरि वाट इज डाइरेक्ट लेबर बजेट एक्सप्लेन इट्स रिलेसन विथ प्रोडक्सन बजेट भनेको छ है त The direct labor budget is also prepared from the production budget. It includes two types of the budget, that is direct labor hour budget and the direct labor cost budget. है त र direct labor hour यो चाहिँ आवरको छ budget estimates the total direct labor hour required for each product by time and the responsibility भन्ने कुरा भयो र त्यसपछि अर्को भनेको direct labor cost budget estimates the total direct labor cost by product time and the responsibility र त्यसै गरी हाम्रो यहाँ रहेको छ डाइरेक्ट लेबर बजेट क्यान नट बी प्रिपेयर्ड विदाउट प्रिपेयरिङ प्रोडक्सन बजेट बजेटेड डाइरेक्ट लेबर आवर इज कम्प्युटेड मल्टिप्लाइङ बजेटेड प्रोडक्सन युनिट बाई द स्ट्यान्डर्ड टाइम रिक्वायर्ड फर पर युनिट of the output. So the basis for preparation of direct labor budget is budgeted quantity of the production भन्ने कुरा भयो the relation between direct labor budget and production budget must be shown by the following formula है त जसमा चाहिँ हाम्रो सुरुमा रहेको छ बजेटेड डाइरेक्ट लेबर आवर्स बजेटेड प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई हाम्रो स्ट्यान्डर्ड डाइरेक्ट लेबर र आवर पर युनिट अफ द आउटपुट र त्यसै गरी हाम्रो अर्को रहेको छ बजेटेड डाइरेक्ट लेबर कस्ट बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड वेजेस रेट पर आवर्स यसरी चाहिँ हामी हेर्न सक्छौँ र यसै गरी हाम्रो जुन प्रोडक्सन त्यो डाइरेक्ट हाम्रो डाइरेक्ट लेबर प्लानको बारेमा पनि छ त्यो पनि आफूले पढ्नु होला हजुरहरूले र जसमा चाहिँ हाम्रो यसरी चाहिँ जुन डाइरेक्ट लेबर प्लानहरू चाहिँ प्रिपेरेसन गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू है त्यो आफैले लेख्नु होला त्यो आफैले पढ्नु होला लेखेर र यदि केही यसको बारेमा चाहिँ आएन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला हामी नेक्स्ट क्लासहरूमा चाहिँ यसलाई पनि कभर गर्छौँ है त र विशेष गरी यो जुन फर्मुलालाई चाहिँ एकदमै याद गर्नु होला यो फर्मुलालाई चाहिँ पढेर आउनु होला र हामी नेक्स्टमा चाहिँ यसरी जुन हाम्रो एक्जाममा 2077 सालमा त्यसै गरी अर्को हाम्रो 2076 सालमा त्यसै गरी अरू क्वेसनहरू पनि रहेको छ हाम्रो 2075मा यसै गरी जुन हाम्रो पास क्वेसनहरू चाहिँ हामी सल्भ गर्दै जान्छौँ र यदि केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला आजलाई चाहिँ हामी यति नै गर्छौँ र मजाले यस च्याप्टरको चाहिँ जुन हाम्रो बुकहरू अभाइलेबल हुन्छ हजुरहरूसँग त्यसलाई चाहिँ बुकहरूदेखि लिएर नोट्सहरू सबैको चाहिँ अभाइलेबल भएको जति पनि छ नि हजुरहरूसँग हो त्यो सबै चाहिँ मजाले पढ्नु होला र मजाले कन्सेप्टहरू चाहिँ क्लियर गर्दै बस्नु होला है त र त्यसपछि हामी चाहिँ जुन एक्जाममा सोधिएका जुन हाम्रो क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ।